जेठ छ गते फेरि उनले सबैलाई बोलाएर भने तिमीहरू सबै सरलाई जाओ गङ्गा त आफ्नै घर जा आश्रममा बस्नु पर्दैन उसलाई सहयोग गर्नेहरू उसकै पुच्छर लागेर जाओ मलाई विश्वास गर्नेहरू आश्रममा बस मैले जवाब दिएँ मेरो गल्ती के छ र म आश्रम छोडेर जानलाई मेरो घर जानलाई मेरो जिउ पहिलेको जस्तो बनाउन सक्छस् नैले मेरो साथी सीताले पनि गङ्गाको केही गल्ती छैन ऊ किन जाने भने जमुनाले पनि बोलेपछि बमजनले धेरै बोल्छस् भनेर दुबईलाई पिटे मेरो साथीलाई किन पिटिस भन्दै म चिच्याएँ त्यो सिन्धुलीको हलमा भएको घटना हो सबै आनीहरू त्यहीँ थिए वरिपरि झ्यालमा चेलाहरू थिए सबैका अगाडि मैले बमजनको पोल खोलिदिएँ मैले भनिदिएँ यो भगवानको ठाउँ होइन रणीखाना हो बम्बईको बेस्यालय भन्दा खतरा ठाउँ हो, हो। बमजनले मेरो टाउकोमा मुड्की बजारे म त्यहीँ ढलेछु बिरमान दाईले जोगाउनु भएछ बमजनले उहाँलाई पनि पिटेछन् केही समयपछि म भ्युजेँ सबै आनीहरू रोही चिच्याइरहेका रहेछन् बमजनले मुख थुनेर मलाई तान्दै भित्र लगे मैले उनको मुख चितोरिदिएँ कपाल लुचिदिएँ खासमा सबैको अगाडि पोल खोलेकोले बमजन अल्तालिएका थिए उनले मलाई भित्र लगेर आफ्नो श्रीमतीलाई फोन लगाए गङ्गाले सबैको अगाडि पोल खोलिदियो आइज भने यो दिउँसोको घटना थियो त्यसै साँझ चार पाँच बजेतिर दिपसुखा आइपुगिन् उनी मडिलामा पूर्व स्वास्थ्य राज्य मन्त्रीको कारमा आएकी थिइन् दिप्सिकासँग उनकी आमा पनि थिइन् त्यसपछि सबै आनीहरूलाई भान्सामा जम्मा हुन भनेन् दिप्सिकाले सबै आनीहरूलाई राखेर भनेन् गुरुको दुर्व्यवहार गर्ने नराम्रो बानी छ उनले सिन्धुपाल्चोकमा छोइमो डोल्मो र विष्णु बललाई पनि त्यस्तै ते गरेका थिए गङ्गालाई पनि त्यस्तै ते गरेका थिए त्यही भएर गङ्गाले तिमीहरूलाई सम्झाउन खोजेकी हो तिमीहरू सचेत हुनु गुरुको अगाडि एक्लै नजानु समूह भएर मात्रै जानु, जानु। राति एक्लै नहिँड्नु भोलिपल्टै दिपसिकाले हामी सबै आनीहरूलाई तल सरलाई पठाए बमजनको कर्तुत उनकै श्रीमतीको मुखबाट थाहा पाएपछि सात दिनभित्र पाँचजना आनी आश्रमबाट भागे पछि थप पाँचजना पनि भागे उनीहरूले मलाई भागौँ भनेका थिए मैले त्यो बेला यहीँ बसेर बमजनसँग लड्नुपर्छ भने सबै चेलाहरूलाई पनि उसको कर्तूत भन्नुपर्छ भनेको थिएँ हानीहरू भागेको थाहा पाएपछि बमजनले त्यसको दोष मलाई नै लगाए गङ्गाले हानीहरूलाई भगायो भने बाँकी हामीलाई फेरि सिन्धुली नै बोलाइयो हामी, हामी गयौँ त्यहाँका धेरै चेलाहरूलाई बमजनको व्यवहारबारे थाहा थिएन चेलाहरूको घर बमजन बस्ने घरभन्दा टाढा थियो बमजनको घरमा केही चेला चेलाबाहेकहरूलाई आउन पनि मनाइ थियो बोलाउँदा मात्र उनीहरू आउन पाउँथे त्यसैले धेरैलाई बमजनले हामीलाई गरेको दुर्व्यवहारबारे थाहा नै थिएन एक दिन बमजनका बारेमा मैले काश्यपा भन्ने चेलालाई भने छोरी मान्छेलाई गुरुले राम्रो व्यवहार गर्दैनन् भनेर भने बेलुकी नौदेखि बाह्र बजीसम्म उनीसँग हाम्रो कुरा भयो बमजनको नजिकका चेला तेप्चनलाई पनि मैले उनको दुर्व्यवहारबारे बताए उनले त मलाई उल्टो किन सबै साथीका अगाडि यस्ता कुरा गर्नु परेको भनेर हप्काए तेप्चनले मलाई सल्लाह दिए गुरुको अझै सेवा गर्नु मसँग सीता पनि थिइन् सीताले जवाब दिइन् त्यसो भए तपाईँकी बहिनी ल्याएर सेवा गराउनुहोस् न त बढी नबोल्नु है देवचनले भने त्यसपछि मैले नै उनलाई भने ल ठिक छ मलाई गरेको दुर्व्यवहारबारे म बोल्दिनँ तर भोलि नयाँ आउने आनीहरूलाई पनि मलाई जस्तै गरेँ भने उनीहरू त बाहिर जान्छन् कुरा बाहिरिन्छ अनि यहाँ रगतको खोलो बग्छ पछि हामीले चेलाहरूलाई पनि भन्यौँ कतिले पत्याए कतिले पत्याएनन् कतिले त बमजमलाई नै कुरा लगाएछन् त्यसपछि आनीहरूलाई झनै कडाई हुन थाल्यो कोठामै थुनेर राख्न थालियो भात त्यहीँ ल्याइदिन थालियो हाम्रो पछाडि जासुस पनि लगाउन थालियो एक दिन राति बाह्र बजीतिर होला बमजन र उसकी श्रीमती हामी सुतेको ठाउँमा आए दिप्सिखाले मेरो सबै शरीर छामेन् मैले शरीरमा सानो चक्कु लुकाएर राखेको थिएँ यो के हो भनेर सोधिन् मैले भने चक्कु हो देख्नु भएन मेरो ज्यान खतरामा छ त्यसैले बोकेको ठुलो झरी परेको थियो मलाई बाहिर पठाए एकछिनमा फेरि बमजनले भित्र बोलाए सुर्केसबाट सबै सामान भुइँमा झारेर हेरेँ हामीलाई झन् झन टर्चर दिन थालेँ मैले एक दिन बमजनलाई भने तैँले आश्रम छोडेर जा भनेको होइन मेरो बाबुलाई बोला म जान्छु उनले बाबुलाई बोलाएनन् कति दिन कोठामा थुनिएर बस्नु हामीले भाग्ने योजना बनायौँ राति बाहिरको अवस्था के हुन्छ भनेर बुझेको त त्यहाँ जता पनि केटाहरू हुने रहेछन् हामीलाई जतिखेरै पहरा राखिरहेका रहेछन् भाग्न पनि नपाएपछि निकै तनाव भयो दुई हजार पचहत्तर असार बिस गतेको कुरा हो हामी केही साथीहरूले सल्लाह गऱ्यौँ यहीँ मरिदिउँ त्यसपछि यसको कर्तुत बाहिर आउँछ सीता म र सरिता मर्न तयार भयौँ हामीले डोरी खोज्यौँ बाहिर झुन्डिने कुरा भएन घरभित्रै झुन्डिने तयारी गऱ्यौँ घरको छानाको बाँसमा मैले डोरी अड्काएँ सीताले पनि अड्काइन् अन्तिममा सरिताले अड्काइन् सीता हाम्फालिन बाँस भाँचिएर भुइँमा झऱ्यो मैले उनी मरिन् भन्ठाने म पनि हामफाले म झुन्डिएको सिर्जनाली देखी उनले मेरो खुट्टा समातेर उचालिन् चेलाहरू हार गुहार गरेर मलाई बचाउन आए म केही बेर बेहोस भएछु पछि बमजन र उनकी श्रीमती पनि आएछन् मलाई दिपसिकाले एक झापड हानिन् त्यो झापड खाएपछि बल्ल म बेउसिएँ तिमीहरूले किन यस्तो गरेको हाम्रो इज्जत फाल दिप्सिकाले सोधिन् सीताले उत्तर दिन् तेरो बुढोलाई कहिलेसम्म जोगाउँछेस एक न एक दिन त सबै कुरा बाहिर आइहाल्छ बढी बोल्छेस भन्दै हामी दुवैलाई दिपसिखाले कुटिन् मैले उनलाई भने तैँले कलममा फेर्ने सिसी क्यामरा ल्याउँछु त्यसबाट प्रमाण राखेर बुढोको सबै पर्दाफास गर्छु भने होइन मलाई एकपटक फकाउँदा दिपसिखाले त्यसै भनेकी थिइन् त्यो दिन भने गङ्गा पागल भइसक्यो भनिन् त्यसपछि उनीहरूले सीता र मेरो बुवालाई बोलाए हामीलाई असार बाइस गते घर फर्काइदिए घर फर्काउँदा त्यहाँको नगरपालिकाका अध्यक्ष क्षेत्र घिसिङ पनि आएका थिए उनकै अगाडि हामीलाई बुबाको जिम्मा लगाए बमजन र दीपशिखा भने त्यहाँ आएनन् मेरो कान्छो भाइ धावा पनि त्यो ठाउँ बस्दिनँ भनेर हामीसँगै बाहिर निस्कियो निस्कने बेला क्षेत्र घिसिङकै अगाडि सीताले भनिन् यो रन्डी खाना हो यहाँहरू के हेरेर बसेको घर आएर म चुप लागेर बसेको थियो जे भयो भयो भनेर अब घरमै बसेर राम्रोसँग पढ्छु भन्ने सोचेको थिएँ बमजनले मलाई बाहिर गएर बोल्न नसकोस् भनेर आठ लाख रुपियाँ चोरेको आरोप लगाएछन् मलाई यो अति लाग्यो यसलाई म छाडदिन मिडियाको अगाडि सबै भन्छु भन्ने लाग्यो मलाई जे गरे पनि अरू आनीहरूलाई यस्तो दुर्व्यवहार गर्न नसकोस् भन्ठानेर मैले काठमाडौँ गएर मिडियाहरूलाई सबै कुरा बताइदिए यो थियो गङ्गाको स्टेटमेन्ट जो बमजनको आश्रममा आनी भएर बसेकी थिइन् र उनले भोगेको वास्तविकता यो थियो अब बाँकी निर्णय वञ्चनलाई कुन दर्जाबाट हेर्नुहुन्छ त्यो तपाईँहरूलाई नै हामी सुम्पन चाहन्छौँ यति लामो श्रृङ्खलाहरू सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला